బ్యాలెన్స్ క్రెడిబిలిటీ యుహో ఏబిసి న్యూస్ నమస్కార్ మా సచిత్రా యు శిక్షా క్షేత్రకా సమగ్ర పక్ష సమైటేకు సమాచార ఏడియో 360 हामी शिक्षा क्षेत्रमा भएका उपलब्धि र प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै देशको ग्रामीण तहसम्म सूचना पुर्याउन प्रयत्नशील छौँ। शैक्षिक समाचारमा हामी जनमानसमा रहेका विद्यमान शैक्षिक समस्या, यसका समाधान र उपलब्धिका विषयमा केन्द्रित रहन्छौँ। हामी शिक्षा क्षेत्रमा भएका समस्या समाधानका विषय त राख्छौँ नै, सँगसँगै शिक्षा क्षेत्रमा भइरहेका विकृति, विसङ्गति र शिक्षाकै नाममा भएका गलत कामको समाचार सङ्कलन गर्दै सम्प्रेषण पनि गर्छौँ। यिनै शिक्षा सम्बन्धी विषयलाई उठान गर्ने पूर्ण प्याकेज हो एडियु 360। एडियु 360मा अब लाग्यौँ एडियु समाचारतर्फ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले सिप सिक्न जहाँ गए पनि देश विकास गर्न जन्मभूमि नै आउन आग्रह गर्नुभएको छ। शिक्षालय मासिक पत्रिकाको आयोजनामा काठमाडौँमा आयोजित नेसनल एजुकेसन अवार्ड कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै मन्त्री पोखरेलले आग्रह गर्नुभएको हो। हरेक वर्ष अध्ययनका लागि भन्दै हजारौँ शिक्षित युवाहरू विदेश जाने र उतै बस्नु दुःखद रहेको बताउँदै नेपालमा नै केही गरेर देखाउन मन्त्री पोखरेलले आग्रह गर्नुभएको हो। शिक्षाको विकासको लागि सबै एकजुट हुनुपर्ने आवश्यकता उल्याउँदै उहाँले गुणस्तरीय शिक्षाका लागि कुनै सम्झौता नहुने बताउनुभयो। शिक्षामा विभेदीकरण हुनु नहुने मन्त्री पोखरेलको भनाइ छ। कार्यक्रममा शिक्षालय मासिकले हरेक वर्ष प्रदान गर्दै आएका शिक्षा पुरस्कार अन्तर्गत 13 विधामा 16 पुरस्कार प्रदान गरिएको थियो। कार्यक्रममा शिक्षालय मासिकका प्रकाशक सम्पादक श्याम पन्दुकारको अध्यक्षतामा सम्पन्न भएको हो। नवलपरासीको देवचुली नगर स्तरीय बाल सञ्चाल नगर स्तरीय अन्तर विद्यालय बालिका फुटबल प्रतियोगिता देवचुली माध्यमिक विद्यालयले जितेको छ। शनिबार देवचुली 17 स्थित वर्चुली माध्यमिक विद्यालयको खेल मैदानमा भएको फाइनल खेलमा देवचुली माध्यमिक विद्यालयले वाइज भिसन बोर्डिङ स्कुललाई 1-0 गोलको अन्तरले पराजित गर्दै फुटबलको उपाधि हात पारेको हो। खेलको पहिलो हाफमा दुवै टिमले गोल गर्न सकेनन् भने खेलको दोस्रो हाफमा देवचुली माविकी पूजा महतोले गोल गरेसँगै देवचुलीले उपाधि कब्जा गरेको हो। देवचुली प्रतियोगिताको विजेता बनेसँगै नगद 5,000 साथै प्रमाणपत्र र सिल्ड प्राप्त गरेको छ। त्यस्तै वाइज भिजन बोर्डिङ स्कुल उपविजेता बन्दै 5,000 नगद सहित प्रमाणपत्र र सिल्ड प्राप्त गरेको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले ऐन विपरीत 105 विद्यालयलाई 3 वर्ष डिप्लोमा तह सञ्चालन गर्ने अनुमति दिएको छ। सिटिभिटीले स्थानीय सरकार सञ्चालन ऐन विपरीत ती विद्यालयलाई कृषि र इन्जिनियरिङ विषयको कक्षा यसै वर्षदेखि सञ्चालन गर्ने अनुमति दिएको हो। ऐनले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना बनाउने, सञ्चालन, अनुमति, अनुगमन र नियमनको जिम्मा स्थानीय सरकारलाई दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले अध्यक्ष रहेको परिषद बैठकले 95 सामुदायिक, 8 आङ्गिक र 2 साझेदारी सञ्चालित गरी 105 विद्यालयलाई कृषि र इन्जिनियरिङ विषयमा डिप्लोमा कक्षा सञ्चालन गर्न अनुमति दिने निर्णय गरेको हो। एडियो 360मा अब एकैछिन ब्रेक, ब्रेकपछि पुनः आउनेछौ एडियो अन्तर्वार्ताको साथमा। ब्रेकपछि पुनः स्वागत छ एडियो 360मा। अब लाग्यौँ एडियो अन्तर्वार्तातर्फ। एडियो 360को यो शैक्षिक कुराकानीमा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आज हामी कक्षा 12 सकेर अहिले स्नातक तहमा पढ्न विद्यार्थीहरू आतुर रहिरहेका बेला, कलेजहरूमा भौतारिरहेको बेलामा कक्षा 12 सकेका विद्यार्थीहरूलाई केही सहयोग पुगोस् भन्ने हिसाबले कार्यक्रम प्रस्तुत गर्दैछौँ। आज हामी विशेष गरी स्नातक तहमा रहिरहेका कार्यक्रमहरू, विभिन्न विषयहरू र विषयहरूमा कस्ता विद्यार्थीले कुन सब्जेक्ट रोज्दा राम्रो हुन्छ भन्ने खालको हिसाबले सहयोग पुगोस् भन्ने हिसाबले शिक्षा क्षेत्रमा लामो समयसम्म काम गरिराख्नुभएका मोर्गन इन्टरनेसनल कलेजका प्राचार्य दिपेन्द्र भण्डारीसँगको कुराकानी जोड्दैछौँ। सर, कार्यक्रममा स्वागत छ। धन्यवाद सर। आराम हुनुहुन्छ? ठिक छ, राम्रो छ। सो अहिले अब 12 सकियो, अहिले 12 पछाडि यो ब्याचलर्सका प्रोग्रामहरूमा भर्ना खोलिराख्नु भएको छ, त्यस हिसाबले विद्यार्थीहरू कुन सब्जेक्टमा अलिकति बढी आकर्षित भएको जस्तो पाउनु भएको छ?
अब ब्याचलरमा तपाईँले सोध्नुभएको राम्रो क्वेसन छ. धेरैवटा स्ट्रिमहरू छ, जस्तै अलमोस्ट स्टुडेन्टहरूले म्यानेजमेन्ट स्ट्रिमलाई पनि बढी लाइक गर्छन्. डक्टर इन्जिनियरिङहरू पनि एउटा लेभलको स्टुडेन्टहरूले साइन्स फ्याकल्टीहरूले लाइक गरिरहेका छन्. र कतिपय केही समय यता कतिपय धेरै स्टुडेन्टहरू फेरि एब्रोड स्टडीको पनि प्रोसेसमा हुन्छन्. तर त्यसमध्ये ब्याचलरमा सबै ठाउँहरूमा हेर्दा राम्रो देखिन्छ, जस्तै इएजी, फर्स्ट इयर, इन्जिनियरिङ, मेडिसिन, पारामेडिसिनहरू, यो सबै फिल्डमा चाहिँ स्टुडेन्टहरूको डिजायर उत्तिकै देख्छु मैले. जस्तै टुरिज्म हस्पिटालिटीहरूमा यो सबै फिल्डमा राम्रो छ. तर त्यसमध्ये चाहिँ अब स्टुडेन्टले खास उनीहरूको डिजायर पनि हुन्छ, कुन डिजायरमा उनीहरूले कुन फिल्डमा करियर बनाउने. प्लस टूसम्म, स्कुल लेभलसम्म, त आसम्म जस्ट एउटा फाउन्डेसन कोर्समा, अब यसभन्दा माथि चाहिँ उनीहरूले रियल प्रोफेसनल उनीहरूले आफ्नो करियरलाई कहाँ स्टार्ट गर्न चाहन्छन्, कहाँ ट्विस्ट हुन्छन्, उनले जुन स्ट्रिम उनले चुज गर्छन् त्यहाँ उनीहरूको करियर अब ट्विस्ट हुन्छ. जस्तो पछिल्लो समय विद्यार्थीहरू हेऱ्यो भने 12 कक्षासम्म साइन्स पढेका विद्यार्थीहरू म्यानेजमेन्टमा फाल्न पुगिराखेका हुन्छन्. त्यो म्यानेजमेन्टभित्र पनि धेरै विषयहरू रहेको छन् कि विद्यार्थीहरू अब अल्मलिराखेको छन्. पहिला बिबिएस भनेर एउटा क्रेज आएको थियो, त्यसपछि बिबिए भनेर आयो, अहिले बिबिए बिआइएम भनेर आइरहेको छ. यो बिबिए बिआइएम यसरी यो फरक फरक, यसमा विद्यार्थीहरू स्कोप कहाँ कसरी देख्नुहुन्छ सर? यो पनि राम्रो क्वेसन. यो बिबिए बिआइएम बिचमा पनि धेरै डिफ्रेन्सहरू छ. जस्तै बिआइएम भनेको स्पेसियल्ली आइटी रिलेटेड कोर्स हो, सरलाई आफैलाई थाहा पनि छ होला. आज जापानले बनाएको मोडेलहरू, आइटीका मोडेलहरू युएसले किन्नुभएको छ, युएसले बनाएको मोडलहरू इन्डियाले किन्नुभएको छ. यो लेभलको म्यान पावरको प्रडक्सन, म्यान पावरको सप्लाई, यो सबै कुराहरू बिआइएमबाट हुन्छ. बिआइएम त्यस्तो कोर्स हो जहाँ आइटीसँग रिलेटेड प्लस केही म्यानेजमेन्टको पनि कोर्सहरू छ, म्यानेजमेन्टसँग रिलेटेड कोर्स छ. अब हिजो एउटा समयमा म्यानेजमेन्ट र बिबिएमा पनि एट्र्याक्सन स्टुडेन्टहरूको थियो, बिबिएसमा पनि थियो, नभएको होइन. तर अलि टाइम अनुसार चेन्ज भइरहन्छ. जस्तै आज हाम्रो समय, हाम्रो नेपालमा त अलि ढिला ढिला चेन्ज हुने हो. जस्तै इन्टरनेसनल प्र्याक्टिस हेर्नुभयो भने 6 महिनामा पनि कोर्सहरू चेन्ज हुन्छ. फर्स्ट सेमेस्टरमा पढेको नेक्स्ट फर्स्ट सेमेस्टर आउने बेला नेक्स्ट अर्कै किसिमको कोर्सहरू युनिभर्सिटीले त्यहाँ इन्ट्रोड्युस गरिसकेको हुन्छ. हाम्रो त यहाँ 10 वर्षमा एउटै कोर्स लगाउने, एउटै सिलेबस लिने एउटै परम्परा छ. हामी सिलेबसमा त्यति अपडेट छैनौँ, कोर्ससम्म पनि त्यति अपडेट छैनौँ. तर म्यानेजमेन्ट आफैमा साइन्सको स्टुडेन्टले पढ्ने भन्ने जहाँसम्म क्वेसन छ, त्यो आफैमा राम्रो कुरा जस्तो लाग्छ मलाई. राम्रो मान्छेले म्यानेजमेन्ट नै पढ्ने हो जस्तो मलाई लाग्छ. तर हाम्रो त यहाँ के छ भने ट्यालेन्ट मान्छेहरू, एक्स्ट्रा अर्डिनरी स्टुडेन्टहरूले चाहिँ साइन्स पढ्ने, अलि बी ग्रेडको स्टुडेन्टहरूले म्यानेजमेन्ट पढ्ने, त्यसपछि म्यानेजमेन्ट पढेको बी ग्रेडको मान्छेहरूले ए ग्रेडको मान्छेहरूलाई रुल गर्ने परम्परा छ. त्यसले त्यसलाई चाहिँ ओभर रुल गरिरहेछ. जस्तै एडमिन फोर्समा हेर्नुहोस्, पुलिस फोर्स, आर्मी फोर्स, ब्युरोक्राट्समै हेर्नुभयो भने पनि हामीले यो प्र्याक्टिस पाउँछौँ. अब म्यानेजमेन्ट के हो भने चाहिँ सबैभन्दा राम्रो मान्छेले पढ्ने विषय जस्तो मलाई लाग्छ. आफू व्यवस्थित हुने, अरूलाई व्यवस्थित गर्ने, सबैको व्यवस्थापन गर्ने चिज, सबैलाई म्यानेज गर्ने चिज भनेकै म्यानेजमेन्ट स्ट्रिम हो. त्यो साइन्सको स्टुडेन्टले पढ्नु र त्यसमा पनि साइन्सको राम्रो स्टुडेन्टले पढ्ने कुराहरू सबैभन्दा राम्रो हो जस्तो मलाई लाग्छ. अब यो अहिले विद्यार्थीहरू यसरी बाहिर निस्किरहँदाखेरि सरले चाहिँ कस्तो विद्यार्थीले कस्तो पढ्दा हुन्छ, अथवा अहिले मार्केटमा यो विषय चाहिँ अलिकति बढी चलेको छ है भनेर, किन विशेष गरी अहिले विद्यार्थीहरू एउटा रन फुल्नमा परेका छन्, प्लस टू सकियो, अब मैले के गरेँ, कुन सब्जेक्ट पढ्ने भनेर केही विद्यार्थीहरूले मात्रै आफ्नो गोरेटोको रोज्न सक्ला, धेरै नै सक्दैन. त्यसै हिसाबले कुन विद्यार्थीले कस्तो पढ्दा भनेर, पढ्दा होला भनेर सर सुझाव दिन चाहनुहुन्छ? मैले स्टुडेन्टलाई सबै किसिमको यस्तो कोर्स पढ्नुहोस् भनेर त अहिले भन्न मिलेन. मैले चाहिँ उनीहरूलाई एउटा बाटो देखाइदिने, यो स्ट्रिमको चाहिँ, यो स्ट्रिमको वे आउट यो हो, तिमीहरूको करियर यहाँ गएर सेचुरेटेड हुन्छ, यस्तो किसिमको प्रोफेसन, र तिम्रो 10 वर्षपछिको प्लेसमेन्ट लोकल्ली टु ग्लोबल्ली यो हो भन्ने कुरा मैले भनिदिन सक्छु. त्यसमा स्टुडेन्टको डिजायरको कुरा रहन्छ. जस्तै म्यानेजमेन्टै पढ्ने मान्छेहरूलाई पनि तपाईँले हेर्नुभयो भने आज सबैभन्दा राम्रो अट्र्याक्टिभ रिनोमिनेसन लिने मान्छेहरू म्यानेजमेन्टमा छ, न त ब्युरोक्राट्समा छ, न डक्टर इन्जिनियरको, त्यो लेभलको स्यालेरी छैन. त्यस कारणले अरूले अरूलाई गाइड गर्ने, अरूलाई म्यानेज गर्ने, अरूलाई प्लेसमेन्ट गर्ने, अरूलाई इन्टरभेन्सन गर्ने मान्छेहरू भनेका म्यानेजमेन्टमै हुन्छन्. त्यस कारण म्यानेजमेन्ट पढ्न राम्रो छ जस्तो मलाई लाग्छ र राम्रो हो. त्यसको अलावा केही नयाँ कोर्सहरू आइरहेछन् अहिले, सरलाई थाहा होला, जस्तै बिसिएका कोर्सहरू, बिआइएमका कोर्सहरू, बिआइटीहरू, बिबिएमहरू, यी टियुले, अरू युनिभर्सिटीले लन्च गरेका न्युली कोर्सहरू र न्युली लन्च भएका कोर्सहरू, यिनीहरूको स्कोप मार्केटमा के छ भने आज तुरुन्तै पास आउट हुने त्यही जब प्लेसमेन्टको म्याक्सिमम् सम्भावना छ. जस्तै लको पनि धेरै सम्भावना पछिल्लो समयमा देखिरहेछ, एजी फर्स्ट इयरको पनि त्यतिकै राम्रो सम्भावना देखिरहेछ. किनभने हामी जब चाहिँ यो
फेडरलिज्म मोडालिटीमा कन्ट्रीले मुभ गरिरहेको छ. यो मुभमा हामीले के पाइरहेको छौँ भने चाहिँ प्रत्येक गाउँपालिकामा एउटा लयर अफिसर, एउटा आइटी अफिसरको कन्सेप्ट गभर्मेन्टले ल्याइरहेको छ. अब लयरको मान्छे हुन्छ त, ल पढेर लयरको ग्रेजुएसन मान्छे नै लयरको अफिसर हुन्छ. र यति धेरै कानुन र यति धेरै विषयवस्तुका बारेमा एडभोकेसी गर्नुपर्नेछ र नयाँ कानुनहरू निर्माण गर्नुपर्नेछ. त्यस कारणले प्रत्येक गाउँपालिकामा एउटा लयरको अफिसर, लयर अफिसरको जरुरी छ. त्यस्तै गरेर आज म्यानुअल चिजहरू केही पनि छैन. तपाईँ हाम्रो सिटिजनसिप हामीले हेऱ्यौँ भने त्यो म्यानुअली रिटर्न थियो. अहिले हामी ल्याउन गयौँ भने त्यही चाहिँ कम्प्युटराइजबाट छ. त्यस कारणले आइटी अफिसर त चार पाँचजना नै चाहिन्छ, एउटा वाडामा एउटा चाहिने जस्तो छ. इन्जिनियरिङ फिल्ड पनि मैले त्यस्तै देखिरहेछु, नर्सिङ फिल्ड पनि त्यस्तै देखिरहेछु, अब ट्राभल टुरिज्मको फिल्ड पनि म त्यत्तिकै देखिरहेछु. मैले सबै सम्भावनाहरू उत्तिकै देख्छु. तर स्टुडेन्टले एकदम रियल इन्ट्रेस्ट लिएर आफ्नो एकदम इनर इन्ट्रेस्टबाट के पढ्ने र म कस्तो मान्छे बन्ने भन्ने कुरा उनीहरूको चाहिँ मेहनतमा भर पर्छ जस्तो मलाई लाग्छ. जस्तो पछिल्लो समय नेपालमा धेरै कार्यक्रमहरू, शिक्षाका कार्यक्रमहरू हुँदाहुँदै पनि हाम्रो विद्यार्थीहरू प्लस टू पछाडि विदेशी नै मोह एकदमै बढेको छ. हामीले हाम्रो कोर्सहरू समयअनुसार परिमार्जन गर्न नसकेर विद्यार्थीहरू बाहिर गएका हुन् अथवा त्योभित्र लुकेको अर्को पाटो छ. दुई तिनवटा कुराहरू छ यहाँ. एउटा त राज्यले व्यवस्थापन गर्न नसकेको भन्छु मैले, किनभने पछि त्रिभुवन विश्वविद्यालयकै कोर्सहरू थुप्रै एट्र्याक्टिभ कोर्सहरू छन्. ती कोर्सहरूलाई पहिलो प्रायोरिटी उहाँहरूले भनेअनुसार नै र राज्यले भनेअनुसार नै, सरकारका तर्फबाट भनेअनुसार नै गर्ने हो भने पनि सरकारी निकाय पब्लिक क्याम्पसहरूमा बढी धेरै दिने, त्यसपछि प्राइभेटहरूलाई पनि दिँदा प्राइभेटलाई पनि सँगसँगै कम्पिटेन्सी गरेर एउटा कम्पिटेटर थानेर तिनीहरूका बिचमा कम्पिटेन्सी उत्पादन गर्ने हो भने पछि यो व्यवस्थापन गर्न सकिन्थ्यो. र धेरै मान्छे, धेरै स्टुडेन्टहरू चाहिँ इन्डिया जाने, अस्ट्रेलिया जाने, अमेरिका जाने, क्यानाडा जाने, जापान जाने, यी सबै मान्छेहरूलाई चाहिँ सबै स्टुडेन्टहरूलाई हामीले कन्ट्रोल गर्न सक्थ्यौँ. त्यो अटोमेटिकल्ली व्यवस्थापन हुन्थ्यो. त्यसको हामीले चाहिँ के गर्न सकिरहेको छैनौँ भनेपछि नयाँ प्रोग्रामहरू, नयाँ सिलेबसहरूलाई एउटा अर्को किसिमको लन्च गर्न सकिरहेको छैनौँ. अर्को भएकै प्रोग्रामहरूलाई पनि प्राइभेट कलेजमा दिने भन्ने बित्तिकै, सरकारी अरू अरू ठाउँमा टाढा टाढा दिने भन्ने बित्तिकै यहाँ विभिन्न कुराहरूको क्वेसनहरू आउँछ. यसको इक्जामको क्वेसनको कुराहरू आउँछ, रिजल्टको कुराहरू आउँछ, सेमेस्टर कुराहरू आउँछ, सिलेबसको कुराहरू आउँछ, कपी चेकिङ कुराहरू आउँछ, क्वेसन काट्ने कुराहरू आउँछ. यसका विभिन्न टेक्निकल पार्टहरू युनिभर्सिटीको सरहरूले उठाउनुहुन्छ. र बाहिर हल्ला खल्ला फेरि यो भए नभएका विभिन्न मनोगन्ती कुराहरू व्यापक मार्केटमा आउँछन्. त्यस कारणले पदाधिकारीहरूले पनि चाहिँ युनिभर्सिटी प्रोग्रामहरू दिन सकिराख्नु भएको छैन. युनिभर्सिटीहरूमा, हरेक युनिभर्सिटीमा, यो चाहिँ टियुमा होस्, पूर्वाञ्चलमा होस्, पोखरामा होस्, केयुमा होस्, सबै सेक्टरमा यो देख्छु. जस्तै मेडिकलकै सेक्टरमा तपाईँहरूले हेर्नुभयो भने कति कति आन्दोलनहरू भइरहेछन्. यो आन्दोलन त जरुरी छैन नि त. वास्तवमा मेडिकलमै आन्दोलन गर्ने मान्छेहरू पनि विदेशमा गएर पढेर आएका हुन्, नेपालमै पढ्न पाउनुपर्छ, सस्तो पनि पढ्न पाउनुपर्छ. सबै फिल्डमा निजीलाई सरकारीसँगै कम्पिटिसन गराउनुपर्छ भन्ने कुरा त कुनै अपराध छैन नि त. यो कम्पिटिसन गराउने, त्यसलाई मोनिटरिङ गर्ने, त्यसको फ्याकल्टी मेम्बरहरू कस्तो हुने, भौतिक संरचना कस्तो हुने, रिजल्टको क्वालिटी र मापदण्ड कस्तो हुने, यस्ता कुराको एस्युरेन्स गर्छ भने प्राइभेट इन्स्टिट्युसनलाई किन इन्करेज नगर्ने? प्राइभेट भनेको कुन चाहिँ अरू मुलुकबाट आएको हो र नेपालमै आएको, हामी यहीँकै नागरिकहरू, हामीले गरिरहेका छौँ, हामी गर्छौँ, राज्यको विधि प्रक्रियामा रहेर हामीले गर्छौँ भने किन गर्न नपाउने भन्ने कुराहरू हामीले उठाइरहेका छौँ. तर युनिभर्सिटीका एक्जिक्युटिभहरूले पावर, आफ्नो पावरलाई प्रोपर वेमा एक्जिक्युट गर्न सक्नुभयो जस्तो मलाई लागिरहेको छैन. हरेक युनिभर्सिटीमा त्यस्तो समस्याहरू छ. प्रोग्राम नयाँ लन्च गर्ने पनि छ, नयाँ प्रोग्राम दिने पनि छ, सिलेबसलाई अपडेट गर्ने कुराहरू पनि यस्तो देखिरहेको छ. सरको भनाइबाट अलिकति मैले सावट लिएर पनि म आफैले पनि जिज्ञासा राख्न खोज्दै थिएँ. अहिले ट्युका अथवा अन्य विश्वविद्यालयका धेरै कार्यक्रमहरू यस्ता छन् कि जहाँ विद्यार्थीहरूको आकर्षण एकदमै छ, तर त्यहाँ सम्बन्धन दिने कुरामा चाहिँ कता कता सम्बन्धन दिन चाहिँ बडो कठिनाइ हुने, नदिने त्यस्तो चाहिँ भनेर आइराखेको छ. त्यस्तो किन भइराखेको छ? मैले अघि सरलाई भने जस्तै लको र आइटीयु कुराहरू उठाएँ. लको चाहिँ मैले यो फिल्डमा अघि डिमान्ड छ पनि भने, लमा सरलाई याद छ भने अस्ति यहाँ हाम्रो ल क्याम्पसमै फर्म भर्ने स्टुडेन्टहरू करिब 15,000-20,000 स्टुडेन्टले त्यहाँ इन्ट्रान्स दिएको मैले थाहा पाएको छु. तर त्यहाँ भर्ना हुने र त्यहाँ क्लास लिने ठाउँ चाहिँ 15,000 क्यापासिटी छ त्यहाँ छैन. लमा त्यहाँ ल पढाइ हुन्छ भनेपछि अरू त्यहीँ आरआरमा पनि एउटा स्ट्रिम बेलुका इभिनिङ अथवा अर्ली मर्निङ अथवा पिकेमा विभिन्न कलेजहरू, सरकारी निकायकै कलेजहरू पनि दिन सकिन्छ नि. काठमाडौँ बाहिर पनि थुप्रै ठाउँमा दिन सकिन्छ. झापादेखि कञ्चनपुरसम्म हरेक ठाउँमा सरकारी कलेजहरू छन्, तिनीहरू पनि दिन सकिन्छ लको. त्यहाँ पनि व्यवस्थापन भएन भने हामीहरू ठुल्ठुलो कलेजहरू चलाएर बसिरहेका छौँ, हामीहरूलाई पनि एक दुईवटा सेक्सन त बोर्ड चलाउनुहोस् भनेर दिन सकिन्छ. त्यो सकियो भने चाहिँ अब ल पढ्न इन्डिया जानुपर्छ र नेपालमै पढ्न पाइन्छ. नेपालबाटै ग्रेजुएट हुन्छ, नेपालमै प्लेसमेन्ट हुन्छ, नेपालमै राम्रो स्कोप देख्छु मैले. ठ्याक्कै आइटीको पनि कोर्स त्यस्तै हो. जस्तै अहिले बिसिए भन्ने प्रोग्रामहरू पोखरा युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी लन्च गर्न खोजिरहेछन्. यी प्रोग्रामहरू पनि कस्तो हुन्छ, प्रोपरली आइटीसँग रिलेटेड छन् र एकदमै जीवन उपयोगी शिक्षा हामीले जुन राज्यको गभर्मेन्टको अहिलेको लोगो छ, स्लोगन छ, यो किसिमको
एजुकेशन आइटीले दिन्छ त्यो आइटी कोर्स भनेको बिसीए कोर्स हो ब्याचलर इन कम्प्युटर एप्लिकेशन त्यो कोर्स पनि कस्तो छ भने हामीले पास गर्नबित्तिकै केही न केही सामान्य आफ्नै केही व्यवसाय गरेर आफ्नै खुट्टामा आफै उभिएर आफू इन्टरप्रेनरसिप लिएर सानो बिजनेस किन्नुहोस् ठुलो किन्नुहोस् आफू आत्म निर्भर भएर बाँच्न सक्ने वातावरण त्यसले सिकाउँछ तर त्यही कुरा दिन चाहिँ विश्वविद्यालय र राज्यको तर्फबाट विभिन्न किसिमका हडल्सहरू आउँछन् कहिले शिक्षा मन्त्रालयले यसो भन्यो भन्छ कहिले चाहिँ क्याबिनेटमा यसो भयो भन्ने हुन्छ कहिले विद्यार्थी सङ्गठनले यसो भयो भन्ने हुन्छ अर्कोले यसो भयो भन्छ यी विभिन्न कुराहरूले हामीले व्यवस्थापन वास्तवमा गर्न सकिरहेका छैनौँ विश्वविद्यालयको पनि व्यवस्थापन भइरहेको छैन र प्राइभेट सेक्टरहरूमा त अब प्रोग्राम नपाएपछि हामी चलाउने कुरै भएन यसको बेनिफिट के हो भनेपछि स्टुडेन्टको प्रोग्राममा अट्र्याक्सन हुँदाहुँदै बाहिर जाने क्रमहरू बढिरहेछ एज आइदर वेस्टर्न कन्ट्री अर वेस्टर्न कन्ट्री एभ्री वेयर दे वुड लाइक माध्यमिकसम्मको शिक्षालाई त सर निशुल्क भनेको कारणले गर्दाखेरि त्यहाँ एउटा प्राइभेटाइजेसनको कुरा नगर्दाखेरि ठिकै होला तर उच्च शिक्षामा त प्राइभेटलाई बन्देज लगाउनु पर्ने अथवा प्राइभेटलाई निरुत्साहित गर्नुपर्ने कुनै कारण छैन बरु त्यसलाई प्राइभेटलाई त झन् उत्साहित पो गराउनु पर्ने यस्तो किन भइरहेको छ जस्तो लाग्छ हामीले पनि बुझ्न नसकेको कुरा यही हो यही कुरा चाहिँ हामीले बुझ्न सकिरहेको छैनौँ किन सकिरहेको छैनौँ भनेपछि हामी जहिले पनि प्राइभेटलाई प्राइभेटको मात्रै प्राइभेट भएर पनि प्राइभेटको मात्रै एडभोकेसी गरिरहेको छैन तपाईँ गभर्मेन्ट निकायका कलेजहरूलाई राम्रो बनाउनुहोस् मैले जहिले पनि सरहरूलाई युनिभर्सिटीमा कुरा गर्दा पनि के भन्न चाहन्छु म चाहिँ सरस्वती क्याम्पस एकदमै राम्रो मोर्गन इन्टरनेसनल कलेज जस्तो इन्फ्रास्ट्रक्चर भएको बनाउनुहोस् म त्यस्तो देख्न चाहन्छु भन्न चाहन्छु त्यहाँ पर्खाल भत्किएको छ मैले धेरैपटक दसपटक भनेपछि उहाँले अहिले बल्ल पर्खाल लगाउनु भएको छ त्यस्तो बनाउनुहोस् त्यो एकाडेमिकल्ली पनि त्यस्तो बनाउनुहोस् इन्फ्रास्ट्रक्चरको हिसाबले पनि त्यो बनाउनुहोस् रिजल्ट पनि त्यो बनाउनुहोस् भन्ने कुरा मैले बारम्बार एकदम हम्बल रिक्वेस्ट गरिरहेको छु मैले फ्रिक्वेन्टली जतिपटक भेट हुन्छ त्यो भन्न चाहन्छु यसको अर्थ के हो भनेपछि मैले जोड्न खोजेको कुरा के हो भने हामीले प्राइभेटसँग सरकारीसँग सामुदायिकसँग सबैसँग कम्पिटिसन गर्न सक्छौँ हो उनी उहाँहरूसँग राम्रो म्यान पावर छ हामी कहिले गरिदिउँला हामीसँग राम्रो म्यान पावर छ त्यहाँ एक्सचेन्ज गरिदिउँला तर इन्स्टिट्युसनहरूलाई एउटा कम्पिटेटर एक अर्काको कम्पिटेटर फिडर इन्स्टिट्युसनहरू हुन् भन्ने किसिमले अगाडि बढ्यो भने मुलुकको विकास हुन्छ राम्रो जनशक्ति उत्पादन हुन्छ र त्यो राम्रो राम्रोका बिचमा कम्पिटिसन गराइयो भने त्यसको परिणाम एकदमै राम्रो आउँछ भन्ने मलाई लागेको हो र हामी यही विषयको एडभोकेसी गरिरहेछौँ तर राज्यका माथिल्लो निकायमा बस्ने मान्छेहरू विश्वविद्यालयका एक्जिक्युटिभ बोडीहरू उहाँहरूले कहिल्यै पनि यो कुराहरू सुन्न चाहनुभएको छैन उहाँहरूले चाहिँ सुटुको तानेर एउटा प्रोग्राम चाहिँ स्वाट एउटा कलेजलाई दिनुहुन्छ सरकारी कलेजलाई हँ यति हो यता सरकारीहरू दिएको हो अरू प्राइभेटलाई दिन सकिएन फेरि विभिन्न कुराहरू आउँछन् उहाँहरू पनि यस्तो कुराहरू गर्नुहुन्छ उहाँहरूले पावर एक्जिक्युट गर्न सक्नुभएको छैन आफ्नो अथोरिटीलाई नै एक्जिक्युट गर्न सक्नुभएको छैन भने उहाँहरूबाट के थप एक्सपेक्ट गर्नु हुन्छ सर कार्यक्रममा आइदिनुभयो विचार राखिदिनुभयो समय र विचार दुवैको लागि विशेष धन्यवाद यहाँले पनि बोलाएर मेरा केही कुराहरू चाहिँ मिडिया मार्फत राख्ने अवसर दिनुभएकोमा यहाँलाई पनि धन्यवाद उहाँ हुनुहुन्थ्यो मोर्गन इन्टरनेसनल कलेजका प्राचार्य दिपेन्द्र भण्डारी योसँगै आजको शैक्षिक कुराकानी यहीँ समाप्त हुन्छ हामी सबैलाई भेट दिनुहोस् नमस्ते एडियो 360 अब एकैछिन ब्रेक ब्रेकपछि पुनः आउनेछौँ एडियो रिपोर्टको साथमा ब्रेकपछि पुनः स्वागत छ एडियो 360 अब लागौँ एडियो रिपोर्टतर्फ रुकुम पश्चिमको चौरजहारी नगरपालिकामा पर्ने जहारी खोलामा पुल नहुँदा विद्यार्थीहरूको पठन पाठन प्रभावित भएको छ नगरपालिकाको वडा नम्बर 2 विजयेश्वरी वडा नम्बर 7 र 8 को अङ्गेरी जोड्ने झोलुङ्गे पुल नहुँदा वर्षायामको समयमा विद्यार्थीहरूको पठन पाठन प्रभावित हुने गरेको छ अध्ययनको लागि कोटजहारीदेखि चौरजहारीसम्म जाने कक्षा 5 स्नातक तहसम्म अध्ययनरत करिब 150 विद्यार्थीहरूको वर्षेनी पठन पाठन प्रभावित हुँदै आइरहेको छ साबिकको कोटजहारी गाविसमा पर्ने उक्त वडाबाट पाएक पर्ने स्थान तथा उच्च शिक्षा हासिलको लागि चौरजहारीमा अवस्थित शीतल माध्यमिक विद्यालय र शीतल क्याम्पसमा विद्यार्थीहरू अध्ययन गर्दै आइरहेका छन् नगरपालिका अन्तर्गत वडा नम्बर 7 कुमाइगाउँ काप्रा वडा नम्बर 8 सोतीखोला बसीगाउँ बडाखोला सोतीगेसमा र वडा नम्बर 9 गुरताल गाउँ कोटगाउँका विद्यार्थीहरू नियमित पठन पाठनबाट वञ्चित हुनु परेको कक्षा 10 अध्ययनरत छात्रा सपना स्वर्णकार बताउँछिन् हामीलाई यो के अरे स्कुल जानको लागि धेरै समस्या पर्छ अनि यो जारी खोला आउँदाखेरि पनि हामी कहिले कसो हामी स्कुलै सुत्छ अनि कहिले कसो मेलिनाज गएर हामी जान्छौँ मेलिनाजनलाई पनि कहिले कसो ढिला हुन्छ हामीको लागि जसरी बिहान पुल चाहिन्छ अनि जारी खोला धेरै समस्याहरू पनि गरेका छ करिब 2-3 पैदल दूरीमा अवस्थित विद्यालय तथा क्याम्पसमा अध्ययन गर्ने विद्यार्थीहरूले जोखिम मोलेर शिक्षा हासिल गर्न बाध्य छन्
कतिपय अवस्थामा खोला तर्ने क्रममा विद्यार्थीहरूका शैक्षिक सामग्री समेत खोलाले बगाउने गरेको छ। चौरजहारीमा खुला विद्यालय प्राविधिक धार अन्तर्गत सिभिल इन्जिनियरिङ प्लस टू र बिएड तहसम्मको शिक्षा हासिल गर्नको लागि विद्यार्थीहरू जाने गरेका छन्। विजेश्वरी र अङ्गेरी जोड्ने पुलको लागि विभिन्न समयमा 5 पटकसम्म सर्वे हुँदा समेत हालसम्म निर्माणको काम अगाडि बढ्न सकेको छैन। खोलामा पुल नहुँदा स्थानीयवासीहरू समेत मारमा परेका छन्। जहारी खोलामा जिल्लाको व्यापारिक थलोको रूपमा चिनिने चौरजहारीमा मालसामान किनमेल बैङ्किङ कारोबार तथा नगरपालिकामा सेवा लिनको लागि आउने सेवाग्राही समेत खोलाको मारमा परेका हुन्। खोलामा पुल नहुँदा आसपासका किसानहरू समेत जोखिम मोलेर खोला तर्न बाध्य छन्। जहारी खोलामा बाढी आउँदा खोला तर्न नसकेर विद्यार्थीहरूको कक्षा समेत छुट्ने गरेको अर्का विद्यार्थी विवश बुढाको भनाइ छ। हाम्रो यस जहारी खोलाले हामीलाई स्कुल आउँदा अनि कापी कलम जुत्ता अनि जुत्ता लाउनु पनि अप्ठ्यारो हुन्छ अनि रहे अनि कापी कलम बगाउँछ यस कारणले हाम्रो भाइ बहिनीहरूलाई पनि खोला तर्नु अप्ठ्यारो हुन्छ अनि त्यसै कारण हाम्रो यस जहारी खोलामा हाम्रो यो पुल बुन्दिए राम्रो हुन्थ्यो र सजिलो हुन्थ्यो हामी हाम्रा भाइ बहिनीहरूलाई पढ्न सजिलो हुन्थ्यो आउन अलि राम्रो हुन्थ्यो त्यसै कारणले हाम्रो यो जहारी खोलामा पुल बुन्दिए राम्रो हुन्थ्यो भन्ने हामी अनुरोध गर्दछौँ। दशकौँ पहिलेदेखि साबिकको कोटजहारीबाट चौरजहारीसम्म शिक्षा हासिल गर्न जाने धेरै पूर्व विद्यार्थीहरूले यो समस्या नभोगेको भने होइनन्। उनीहरूले वर्षायाम सुरु भए लगत्तै बाढीका कारण पठन पाठनमा बाधा बेहोर्दै आएका थिए। जाडोयामको समयमा कठ्याङ्ग्रिने चिसो पानीमा खोला पार गर्नुपर्ने अवस्था बेहोर्दै आएका थिए। दिवा कक्षा सुरु हुने समयमा होस् वा बिहानी कक्षा सुरु हुने टाइम किन नहोस्, जहारी खोलामा पुल नहुँदा विद्यार्थीहरूलाई अध्ययनको लागि यो खोला मुख्य समस्याको विषय बन्न पुगेको पूर्व विद्यार्थी एवं हाल शीतल माध्यमिक विद्यालयको माध्यमिक तहमा अध्यापनरत शिक्षक पवन कुमार शाही बताउँछन्। सरकारले तुइन मुक्त देश घोषणाको अभियान थालिरहँदा यस नगरपालिकामा भने झोलुङ्गे पुलको टटकारो आवश्यकता देखिएको छ। एबिसी रिपोर्टर गोपाल रेग्मी, रुकुम। रुकुम पश्चिमको चोरजहारी नगरपालिकामा पर्ने जहारी खोलामा पुल नहुँदा विद्यार्थीहरूको पठन पाठन प्रभावित भएको छ। नगरपालिकाको वडा नम्बर 2 विजेश्वरी, वडा नम्बर 7 र 8 को अङ्गेरी जोड्ने झोलुङ्गे पुल नहुँदा वर्षायामको समयमा विद्यार्थीहरूको पठन पाठन प्रभावित हुने गरेको छ। हवस् त, शिक्षा सम्बन्धी यिनै सूचनाबाट तपाईँ दर्शकलाई सुसूचित गराउने र शैक्षिक क्षेत्रमा भएका विकृति विसङ्गतिहरूको चिरफार गर्ने एडियो 360 आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।